नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 14 गते शनिबार, फागुन कृष्ण पक्षको दशमी उपरान्त एकादशी तिथि, सन् 2022 फेब्रुअरी 26 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमसीसीमा बहुमत जुटाउन प्रधानमन्त्री देउबाको दौडधुप, सम्झौताबारे व्याख्यात्मक घोषणा गरेर अनुमोदन गर्ने वा माओवादी र समाजवादी अनुपस्थित हुने विकल्पमा छलफल, काङ्ग्रेस र एमाले बीचको समानान्तर वार्ता पनि निरन्तर। युक्रेनमा रहेका नेपाली सुरक्षित, 193 जना नेपाली दूतावासको सम्पर्कमा, राजधानी छाडेर सुरक्षित ठाउँतर्फ जाँदै। रुस युक्रेन युद्धले नेपालको निर्यात व्यापारमा भने त्यति असर नगर्ने। स्थानीय तहको चुनावका लागि 1,18,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव, तलब भत्ता र रासनमा मात्रै 7 अर्ब रुपैयाँ खर्च हुने अनुमान। रुस र युक्रेन बीचको युद्ध अन्त्यका लागि वार्ताको सङ्केत, युक्रेनमा भएको आक्रमण विरुद्ध विश्वभर प्रदर्शन। र शहीद स्मारक ए डिभिजन लिगको अन्तिम दिन, आज 3वटा खेल हुँदै। काया कैरनमा अब खबरको सिलसिला। नेपालका प्रमुख राजनीतिक दल अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको चपेटामा परेका छन्। एमसीसीसँगको अनुदान सम्झौताका कारण सत्ता गठबन्धन सङ्कटमा परेको छ भने सरकारको नेतृत्व गरेको काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल एमाले नजिकिएका छन्। एकीकृत समाजवादी र जनता समाजवादी भित्र पनि एमसीसीका कारण विवाद छ। केही हप्ता यता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन गर्ने नगर्ने विवादमा दलहरू फँसेका छन्। यसको सबैभन्दा ठूलो असर सत्ता गठबन्धनमै छ। काङ्ग्रेस जसरी पनि एमसीसी अनुमोदन गर्ने पक्षमा छ भने काङ्ग्रेसलाई सत्तामा पुर्याउन सडक आन्दोलन गरेका र अदालतको ढोका घचघच्याएका माओवादी र एकीकृत समाजवादी संशोधन बिना एमसीसी अनुमोदन गर्न नहुने पक्षमा छन्। खास गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल र समाजवादी अध्यक्ष माधव कुमार नेपालले एमसीसीमा सुरक्षित अवतरण खोजेका छन्। दुवै नेताले संसद भवन नजिकै कार्यकर्ता उतारेर विरोध प्रदर्शन गरिरहेका छन् भने काङ्ग्रेससँग मध्यमार्गी उपायको खोजी पनि गरिरहेका छन्। माओवादी र एकीकृत समाजवादीको सरोकार सम्बोधन गर्न, सम्झौताको व्याख्यात्मक घोषणा संसदबाट पारित गर्न काङ्ग्रेस सकारात्मक भएको छ। काङ्ग्रेस र प्रमुख प्रतिपक्षी बीच एमाले बीच पनि समानान्तर वार्ता भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले बिहिबार अस्ति एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 2 चरणमा वार्ता गरेपछि दबावमा परेका माओवादी र एकीकृत समाजवादीले आन्तरिक बैठकमा गठबन्धन भत्किँदा आइपर्ने चुनौती र त्यसले आगामी चुनावमा पार्ने असरबारे विमर्श गरेका थिए। त्यसपछि माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मध्यमार्गी विकल्पमा एमसीसी टुङ्ग्याउने र गठबन्धन जोगाउन प्रयास गर्ने निर्णय लिएका छन्। समाजवादीका महासचिव बेदुराम भुसालले यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने तर परिमार्जनका लागि विभिन्न विकल्पमा छलफल भएको बताउनुभयो। तसर्थ निष्कर्षमा पुग्न बाँकी रहे पनि एमसीसीका कारण गठबन्धन नटुट्ने उहाँको दाबी छ। वार्तामा सहभागी नेताहरूका अनुसार अहिले 2 विकल्पमा छलफल भइरहेको छ। पहिलो, संसदीय घोषणा मार्फत फेस सिभिङ गर्ने वा अनुपस्थित भएर अनुमोदनमा सहयोग गर्ने, यी दुवै विकल्पमा छलफल भइरहेको छ। गठबन्धनमा रहेका दलबीच साझा धारणा बनाएर भोलिको संसद बैठकबाट सम्झौता अघि बढाउने सम्भावना पनि छ। गठबन्धन र एमाले दुवैतर्फको वार्ता निष्कर्षमा नपुगेकाले प्रधानमन्त्री देउबाले 2 दिन संसद बैठक सारेर नेताहरूबीच निर्णायक संवाद अगाडि बढाउनु भएको छ। काङ्ग्रेस र एमाले बीच हिजो र अस्ति लगातार वार्ता भए पनि टुङ्गो हुन नसकेको नेताहरूले बताएका छन्। सभामुखको विषयमा सहमति अड्किएको छ। माधव कुमार नेपाल सहित 14 सदस्यलाई संसदबाट निष्कासन गरिएको सूचना टाँच नगरेको भन्दै सभामुख अग्नि सापकोटालाई हटाउनै पर्ने शर्तबाट एमाले पछि हटेको छैन। काङ्ग्रेस पनि सभामुख बाहेक अरू विषयमा सहमति गर्ने प्रयासमा छ। बैठकमा सहभागी काङ्ग्रेसका एक नेताका अनुसार गठबन्धन टुट्छ भन्नेमा एमाले अध्यक्ष ओली ढुक्क हुन नसकेका कारण सहमतिमा ढिलाइ भएको हो। पहिला सभामुख हटाउने प्रक्रिया अघि बढाउँदा फागुन 16 को समय सीमाभित्र एमसीसी सम्झौता अनुमोदन हुन सक्दैन भन्नेमा काङ्ग्रेसको चासो छ। एमसीसी सम्झौताको मतदान अघि नै मन्त्री हटाउन ओलीले शर्त राखे पनि प्रधानमन्त्रीले ठोस जवाब दिइसक्नु भएको छैन। 2 दलबीचको बैठक आज बालकोटमै बस्ने गरी टुङ्गिएको छ। भोलिको प्रतिनिधि सभा बैठक अघि एमालेसँग लिखित रूपमै समझदारी गर्ने गरी दोस्रो तहका नेताहरू पनि समानान्तर रूपमा लागेका छन्।
युक्रेनमा रहेका नेपालीहरू सुरक्षित रहेको र सम्पर्क भइरहेको जर्मनीमा रहेको नेपाली दूतावासले जनाएको छ। बर्लिनमा रहेको नेपाली दूतावासका अनुसार 193 जना नेपाली सम्पर्कमा आएका छन्। युक्रेनमा 200 भन्दा धेरै नेपाली रहेको दूतावासको अनुमान छ। रुसले पूर्वी भागमा आक्रमण गरेकाले पश्चिमी क्षेत्र सुरक्षित रहेको भन्दै दूतावासले त्यता जान आग्रह गरेको छ। युक्रेनको राजधानी र पूर्वी क्षेत्रमा रहेका नेपाली स्थलमार्गबाट सुरक्षित ठाउँतर्फ गइरहेका छन्। युक्रेनसँग सीमा जोडिएका स्लोभाकिया, पोल्यान्ड र हङ्गेरीले नाका खुल्ला गरेकाले सुरक्षित तरिकाले नेपाल फर्कनका लागि त्यो देशतर्फ जान सकिने पनि दूतावासले जनाएको छ। सीमा नाकामा प्रवेश गर्नका लागि राहदानी या यात्रा अनुमति पत्र आवश्यक परेमा पासपोर्टको फोटोकपी र फोटो दूतावासको ठेगानामा पठाउन पनि आग्रह गरिएको छ। दूतावासले युक्रेन सरकार र सम्बन्धित कलेज, विश्वविद्यालय तथा कम्पनीले जारी गरेको निर्देशनको पूर्ण पालना गर्न, सम्भव भएमा सडक तथा रेलमार्गबाट युक्रेनकै पश्चिमतर्फका सुरक्षित ठाउँमा जान, राहदानी, परिचय पत्र, बैंकको कार्ड लगायत कागजात आफ्नो साथमा राख्न र साथीभाइ तथा परिवार र नियोगसँग निरन्तर सम्पर्कमा रहन पनि आग्रह गरेको छ। युक्रेनको पछिल्लो घटनाक्रमबारे नियमित जानकारी राख्न र आवश्यक परेमा नेपाली दूतावासमा सम्पर्क गर्न पनि भनिएको छ। भारतले युक्रेनबाट आफ्ना नागरिक उद्धारको तयारी गरिरहँदा नेपाल सरकार भने अलमलमै छ। भारतले उद्धारका लागि आफ्ना नागरिक जम्मा गरिरहेको छ, तर नेपालले कुनै ठोस निर्णय लिएको छैन। हामी सम्भावित उपायको खोजीमा छौँ। रुस र जर्मन स्थित दूतावासले नेपालीसँग समन्वय गरिरहेको छ। हामी सम्बन्ध सबै देशसँग समन्वय गरिरहेका छौँ, परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भन्नुभएको छ। यसैबीच रुसले युक्रेनमाथि सैन्य कारबाही सुरु गरेपछि विश्व अर्थतन्त्र धर्मराएको छ। दुई देशबीचको तनावले विषयमा असर पुगेको छ। यसको बाछिटा नेपाली बजारमा समेत देखिने भएको छ। निर्यात व्यापारमा त्यति असर नपरे पनि आयात व्यापार भने प्रभावित बन्ने व्यवसायीहरू बताउँछन्। त्यसको प्रत्यक्ष असर भान्सासम्म देखिने व्यवसायको भनाइरहेको छ। युक्रेनबाट खानेतेलको कच्चा पदार्थ आउने हो। पर्याप्त मात्रामा आयात नहुँदा महँगी बढ्न सक्छ। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले भन्नुभयो, निर्यात व्यापारमा भने त्यति समस्या नहोला, किनभने निर्यात कम हुन्छ। विभागको विवरण अनुसार 7 महिनामा युक्रेनमा झन्डै 15 लाख रुपैयाँको वस्तु निर्यात भएको छ। रुससँगको निर्यात व्यापार करोडमा भए पनि आयात अरबौं रुपैयाँको छ। युक्रेन र रुसको लडाईँले नेपालमा महँगी बढ्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बताउनु भएको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसिसीमा बहुमत जुटाउन प्रधानमन्त्री देउबाको दौडधुप, सम्झौताबारे व्याख्यात्मक घोषणा गरेर अनुमोदन गर्ने वा माओवादी र समाजवादी संसदमा अनुपस्थित हुने विकल्पमा छलफल, काङ्ग्रेस र एमाले बीचको समानान्तर वार्ता पनि निरन्तर, युक्रेनमा रहेका नेपाली सुरक्षित, 193 जना नेपाली दूतावासको सम्पर्कमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रहरी प्रधान कार्यालयले आउँदो स्थानीय तह चुनावका लागि 1,18,231 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रस्ताव गरिएकै संख्यामा भर्ना गरिए म्यादी प्रहरीको तलब भत्ता र खाजामा झन्डै 7 अर्ब रुपैयाँ खर्च हुनेछ। प्रहरीले आउँदो वैशाख 30 मा हुने चुनावमा सेना, प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको अलावा 50 दिनका लागि म्यादी प्रहरी भर्ना गर्नुपर्ने गरी निर्वाचन सुरक्षा कार्ययोजनाको मस्यौदा तयार गरी गृह मन्त्रालयमा बुझाएको छ। कार्ययोजनामा सुरक्षा निकायबाट अवकाश प्राप्त सुरक्षाकर्मी, पूर्व म्यादी प्रहरी, निजी सुरक्षा गार्ड, विदेशी सुरक्षा निकायबाट अवकाश पाएका व्यक्तिलाई म्यादी प्रहरीमा प्राथमिकता दिएर भर्ना गर्नुपर्ने प्रस्ताव रहेको छ। कार्ययोजनालाई अन्तिम रूप दिन बाँकी रहेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताउनुभयो। उहाँले म्यादी प्रहरीको संख्याका हिसाबमा बजेट र आवश्यकता हेरेर निर्णय हुने समेत जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयले स्थानीय तह चुनावमा 61,000 भन्दा बढी प्रहरी खटाउने कार्ययोजना समेत बनाएको छ। सुदूरपश्चिममा इँटा उत्पादन ठप्प भएको छ। इँटा उत्पादनको मुख्य सिजनमा वर्षा हुँदा उत्पादन ठप्प भएको हो। यसका कारण इँटा व्यवसायलाई ठूलो क्षति भएको छ। कैलाली र कञ्चनपुरका 80 इँटा उद्योगले मात्र 20 करोड रुपियाँ भन्दा बढीको क्षति पुर्याएका छन्। थप जानकारी सहित कैलालीबाट उज्यालो सहकर्मी सीताराम ओझाको रिपोर्ट।
हिउँदे वर्षा र खराब मौसमका कारण सुदूरपश्चिमको एउटा उद्योगमा झण्डै 25 देखि 30 लाख सम्मको क्षति भएको छ। उत्पादनको मुख्य सिजनमै इट्टा उत्पादन गर्न नपाएका उद्योगहरूले 4 महिनादेखि उत्पादन नै गर्न पाएका छैनन्। पकाउन तयार राखिएका इट्टा सबै पानीले कामै नलाग्ने भएका छन्। उत्पादनको तयारीमा रहेका तथा काँचो इट्टा बर्सातको पानीले नष्ट भएको छ। नेपाल इट्टा उद्योगका सञ्चालक मायाराम चौधरी लगभग उद्योग बन्द हुने स्थिति आइसक्यो कि अब 6 महिना काम हुनुपर्ने हैन, 5 महिना त उत्तिकै बितिहाल्यो। अब बाँकी 2 महिनामा के होला? अब उद्योग नै बन्द हुने स्थिति आइसक्यो। अहिले त जम्मै पानी भरिया छ, केही काम लाग्दैन। अब त्यो अलिअलि बिग्रिया भए त काम लाग्थ्यो, त्यो त पुरै गलाइदियो। कैलालीमा 42 र कञ्चनपुरमा 38 गरी जम्मा 80 वटा इट्टा उद्योग छन्। एउटै इट्टा उद्योगमा 25 देखि 30 लाख रुपैयाँसम्मको क्षति भएको छ। कैलाली र कञ्चनपुरका उद्योगमा मात्रै कम्तीमा 20 करोडको क्षति भएको छ। उद्योग बन्द भएपछि मजदुरहरू पनि समस्यामा छन्। खराब मौसमका कारण काम गर्न नपाउँदा साँझ र बिहानको खानाका लागि समेत समस्या भइरहेको मजदुर परशु चौधरी बताउनुहुन्छ। बीचमा के गर्ने, बसेर यहीँ खाली यस्तै बस्नु पर्यो। अन्त काम गर्न जान पनि मिल्दैन। सुरुमा आयो, फेरि आउने बित्तिकै अर्को दिन पानी परिदियो। त्यसपछि 1 महिना जति बस्यौँ, पुरा पानी भरेर यहाँ। पहिला पनि के नि, यो पानी सफाइ गर्दैछ। अब यो पानी सिद्धे भने घाम गऱ्यो भने इटा पार्ने भनेको हो। घर खर्च चलाउनुमा त धेरै गाह्रो भयो। खर्च त केही घरमा त केही पठाएकै छैन। घरको मान्छेहरू गाली गर्छन्, चिल्लाउँछन्। इटा उद्योगको बिमा नहुँदा व्यवसायी थप मारमा परेका छन्। बिमा नभएकाले धेरै व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। वर्षौंदेखि सरकारसँग बिमा गराइदिन माग गर्दै आए पनि कुनै सुनवाई नभएको गुनासो गर्नुहुन्छ सेती महाकाली इटा व्यवसायी संघका अध्यक्ष विनोद शाह। मौसमकोले गर्दा त इटा उद्योगले अहिलेसम्मको सबैभन्दा बढी नोक्सान भएको छ। उत्पादन गर्न पाएको छैन। एउटा इटा उद्योग काँचो इटा मात्रै करिब 25 देखि 30 लाख रुपियाँ बराबरको नष्ट भएको। हाम्रो सरकारसँग पहिले विगतदेखि नै माग छ कि काँचो इटामा हाम्रो बिमाको व्यवस्था गरिदियोस् भनेर। सरकारले अब अहिलेसम्म त्यो बिमाको केही व्यवस्था छैन। सरकारबाट कुनै त्यस्तो किसिमको हामीलाई राहत पाएको चाहिँ महसुस भएको छैन अहिलेसम्म। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले गाडीको इम्पोस्ट नम्बर प्लेट अङ्ग्रेजीमा राख्न आर्थिक लेनदेन गरी फैसला गरेको वरिष्ठ अधिवक्ताहरूले आरोप लगाएका छन्। जवरा लगायत 5 न्यायाधीशले संवैधानिक इजलासबाट 2076 मङ्सिर 27 गते गाडीको इम्पोस्ट नम्बर प्लेट अङ्ग्रेजी भाषामा राख्ने फैसला गरेका थिए। संविधानमाथि नै खेलवाड गर्ने गरी यसअघि खारेज भइसकेको रिटलाई संवैधानिक इजलासमा लगेर अङ्ग्रेजीमा इम्पोस्ट नम्बर प्लेट राख्न पाउने फैसला गर्ने उनै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभयो, यो फैसला कसैले उल्टाउन नसकुन् भनेर संवैधानिक इजलासमा पठाइएको पाइएको छ। यो मुद्दामा आर्थिक स्वार्थ गाँसिएको छ। इम्पोस्ट नम्बर प्लेट अङ्ग्रेजी बनाउन जवराले घुस लिएको दाबी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास भ्रष्टाचार काण्डमा मुछिएका जिल्ला न्यायाधीश विनोद कुमार गौतमलाई सर्वोच्च अदालतले उन्मुक्ति दिएको छ। सर्वोच्चको पूर्ण इजलासले अस्ति बिहिबार चितवन जिल्ला अदालतका न्यायाधीश गौतमलाई अख्तियारले मुद्दा चलाउन नमिल्ने ठहर गरेको छ। यो फैसलाका कारण गौतमले विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दा सामना गर्नु नपर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको इजलासले संविधानले जिल्ला न्यायाधीशहरूमाथि भ्रष्टाचारमा अनुसन्धान गरी मुद्दा चलाउन सक्ने अधिकार न्याय परिषदलाई दिएकोमा अख्तियारले क्षेत्राधिकार मिचेको भन्दै विशेष अदालतमा दायर मुद्दा न्यायाधीश गौतमका हकमा बदर गरिदिएको हो। गएको कार्तिक 2 गतेको रात बजाङको 26 पाथीबेरा गाउँपालिका 1 को सुङ्गाला गाउँमा पर्ने जय पृथ्वी राजमार्गको लहरै बनाएका छाप्राहरू एक्कासी हलिन थाले। छाप्राभित्र भाँडाकुँडा एक आपसमा ठोकिएर बज्न थाले। बाहिर सेती नदीको अत्यास लाग्दो गडगडाहट सुनियो। मध्यरातमा पुरै गाउँ जुरुक्क उठ्यो। सबै भागाभाग गर्न थाले। दर्के झरी परिरहेको थियो। भाग्न सक्नेहरू धनमालको व्यवस्था गर्दै सुत्ने बेला लगाएका लुगासँगै गाउँमाथिको सडकमा पुगे। सामान्य अवस्थामा पनि सहयोगी र लठ्ठीको सहारामा बाहिरभित्र गर्नुपर्ने 81 वर्षीय बेलुगिरीको कसैले ख्याल गरेनन्। उहाँ एक्लै पर्नुभयो। उहाँको सहाराका रूपमा रहेका एक मात्रै छोरा
त्यो दिन गाउँमा हुनुहुन्न थियो। बेलु जस्तै जोखिममा जोगिएकाहरूको सङ्ख्या गाउँमा मात्रै 2 दर्जनभन्दा बढी छ। 2057देखि बाढी पीडित भएर छाप्रा सार्दै हिँडिरहेका उनीहरूलाई 21 वर्षसम्म न सरकारले पुनर्स्थापना गरेको छ न त बाढीले लखेट्न नै छोडेको छ। सुङ्गाला, मालुमेला र थामीछाना गाउँका 16 परिवारको घर पूर्ण रूपमा बगाइसकेको छ भने अरू 65 घर मुनिबाट नदी बग्न थालेको छ। 270 परिवारको 1200 रोपनी जमिन समेत कात्तिको बाढीको चपेटामा परेपछि त्यो गाउँका बासिन्दा सुकुम्बासी भएका छन्। आजको कान्तिपुरले खबर छापेको छ। मेरो पनि भन्नु छ। अमेरिकी सहयोग एमसीसी स्वीकार नगर्दा नेपालको अर्थतन्त्रमा सङ्कट आउन सक्ने नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाइमा गंगा दाहाल प्रश्न गर्नुहुन्छ। एमसीसी पास भएपछि शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा काया पलट नै हुन्छ त? हुन्छ भने कसरी र हुँदैन भने कसरी भनेर आम नागरिकलाई बुझाउन जरुरी छ। यसै विषयमा सविता अधिकारी लेख्नुहुन्छ, अर्थतन्त्र सुधार्न अरूको सहयोग लिनै पर्ने हो र? उहाँ सुझाव दिँदै लेख्नुहुन्छ, बाँझो रहेका खेतबारी हरियाली बनाऊ, आफ्नै गाउँ ठाउँमा उद्यम गरौं। एमसीसी परियोजनाबारे छलफल गर्न नेताहरूको दौडधुप देखेर प्रवीण खतिवडा लेख्नुहुन्छ, पास वा फेल जे गर्नु छ गरिहाल्नु नि, समय बर्बाद नगरौं। यति दौडधुप देश विकासका लागि गरेको भए नेपाल अहिले कहाँ पुगिसक्थ्यो होला। रुस र युक्रेन बीचको तनावबारे मोहन शाही ठकुरी लेख्नुहुन्छ, यो संसारमा गरिब मानिस र कमजोर राष्ट्र हुन नपरोस्, सधैँ हेपिनुपर्ने। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उड्न लागेको नेपाल वायु सेवा निगमको विमानमा पासपोर्ट र भिसा बिना नै एक व्यक्ति पुगेको घटना छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको बारे छवि पुन लेख्नुहुन्छ, समिति गठनपछि काम पनि देखिने गरी होस् अनि दोषीलाई कानून अनुसारको कारबाही होस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। रुस र युक्रेन बीचको युद्ध अन्त्यका लागि वार्ताको संकेत देखिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशवासीलाई सम्बोधन गरी आफूले रुसलाई युद्ध विरामका लागि अपिल गरिरहेको बताउनु भएको छ। रुसले आक्रमण गरेको र यसको अन्त्यका लागि ढिलो चाँडो रुसले युक्रेनसँग कुरा गर्नुपर्नेमा उहाँको जोड छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले जति छिटो संवाद सुरु हुन्छ रुसलाई त्यति कम क्षति हुने प्रतिक्रिया समेत भएको छ। रुसले अस्ति बुधबार आक्रमण सुरु गरेपछि युक्रेनका विभिन्न ठाउँमा घटनाहरू भइरहेका छन्। आक्रमण नरोकिएसम्म आफूहरूले देशको रक्षा गरिरहने पनि युक्रेनी राष्ट्रपतिको भनाइ छ। युक्रेनले बेलायत तथा अन्य मित्र देशलाई रुसी आक्रमण रोक्न सहयोग गर्न आग्रह पनि गरेको छ, तर रुसी विदेश मन्त्री सर्गेई लाभरोसले युक्रेनी सेनाले आत्मसमर्पण गरेमा वार्ता गर्न मस्को तयार रहेको जवाब दिनुभएको छ। युक्रेनको राजधानी कियेभमा रुसी आक्रमणकारी सेनाहरू अघि बढ्दै गर्दा उहाँको यो टिप्पणी आएको हो। युक्रेनमा रुसले आक्रमण सुरु गरेपछि विश्वभर त्यसको विरोधमा प्रदर्शन भइरहेका छन्। युद्ध रोक्न अपिल गर्दै प्रदर्शन भइरहेको हो। राष्ट्रपति पुटिन विरुद्ध रुसकै नागरिकले पनि प्रदर्शन गरिरहेका छन्। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग आज समापन हुँदैछ। लिगको अन्तिम दिन आज 3वटा खेल हुँदैछन्। आज न्युरो टिम एनआरटी र नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी र मनाङ मर्स्याङ्दी तथा मच्छिन्द्र फुटबल क्लब र एपीएफ क्लब खेल्दैछन्। आर्मी र मनाङ तथा मच्छिन्द्र र एपीएफ बीचको खेल दशरथ रङ्गशालामा हुनेछ। यस्तै एनआरटी र पुलिसको खेल एन्फा मैदान 7-2 बाटोमा हुनेछ। 13औं तथा अन्तिम चरणको आजका खेलसँगै लिग सकिनेछ। लिगको विजेता र रेलिगेसनमा पर्ने 2 टोलीको टुङ्गो भने यसअघि नै लागिसकेको छ। लिगको 11औं चरणमा मच्छिन्द्र फुटबल क्लबले उपाधि जितिसकेको छ। त्यस्तै च्यासल युथ क्लब र ब्रिगेड बोइज रेलिगेसनमा परेका छन्। खेलकै अर्को प्रसङ्गमा नेपाली राष्ट्रिय क्रिकेट टोली हिजो बेलुकी स्वदेश फर्किएको छ। ओमानमा भएको आइसिसी टी20 विश्वकप ग्लोबल छनौट एमा सहभागिता जनाएर राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको हो। छनौटमा नेपालले तेस्रो स्थान हासिल गरेको थियो। सेमिफाइनलमा युएईसँग पराजित भएपछि नेपाल अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्न असफल भएको छ। काया कैरनमा अब केही खबर संक्षेपमा। पर्यटकीय क्षेत्रका रूपमा चिनिएको दोलखाको रोलवालिङ उपत्यकाको सानो गाउँ हो बेदिङ। अझैसम्म त्यहाँ सडक सञ्जाल जोडिएको छैन। त्यहाँ 83वटा घर छन्।
त्यही सबै घरमा गरेर 65 पर्वतारोही छन्। सडक सञ्जालले नछोएको बेदिङमा बिजुली भने पुगेको छैन। चालु आर्थिक वर्ष 2078-79 को 7 महिनामा राष्ट्रिय गौरवका आयोजनाको बजेट खर्च 18% देखिएको छ। यस वर्ष सरकारले राष्ट्रिय गौरवका 22 आयोजनामा 80 अर्ब 10 करोड 51 लाख रुपैयाँ बराबर बजेट छुट्याएको थियो। माघ मसान्तसम्ममा यी आयोजनामा 14 अर्ब 47 करोड रुपैयाँ बराबर खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। कायाकैरनमा अब पालो आयो उखानको। दिनभरि हिँड्यो जहाँको त्यही। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमसीसीमा बहुमत जुटाउन प्रधानमन्त्री देउबाको दौडधुप, सम्झौताबारे व्याख्यात्मक घोषणा गरेर अनुमोदन गर्ने वा माओवादी र समाजवादी अनुपस्थित हुने विकल्पमा छलफल। कांग्रेस र एमाले बीचको समानान्तर वार्ता पनि निरन्तर। युक्रेनमा रहेका नेपाली सुरक्षित 193 जना नेपाली दूतावासको सम्पर्कमा राजधानी छाडेर सुरक्षित ठाउँतर्फ जाँदै रुस युक्रेन युद्धले नेपालको निर्यात व्यापारमा भने त्यति असर नगर्ने। स्थानीय तह चुनावका लागि 1,18,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव। तलब भत्ता र रासनमा मात्रै 7 अर्ब रुपैयाँ खर्च हुने अनुमान। रुस युक्रेन बीचको युद्ध अन्त्यका लागि वार्ताको संकेत। युक्रेनमा भएको आक्रमण विरुद्ध विश्वभर प्रदर्शन र शहीद स्मारक के डिभिजन लिगको अन्तिम दिन आज 3वटा खेल हुँदै। अब कार्टुन। आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौँ। संसदमा टेबल भएको एमसीसी पास गर्ने कि फेल गर्ने भनेर दाउपेच र जोखना हेरेर बसेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना नेता फोनमा अर्को नेतासँग कुरा गर्दैछन्। हेलो, टेबल गरेपछि टेबुल पो छोड्ने हो त, कुर्सी किन छोड्ने? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।